स्थानीय तहमा मानवाधिकार संरक्षण तथा प्रवर्धनका लागि नीतिगत व्यवस्थाको हुनुपर्नेमा जोड दिइएको छ। पारस्परिक जवाबदेहिता परियोजना मानवाधिकार सुदृढीकरण कार्यक्रम अन्तर्गत सूचना र मानवाधिकार अनुसन्धान केन्द्र नेपालगञ्जले डुडुवा गाउँपालिकाका कर्मचारीहरूको जिम्मेवारी भूमिका र मानवाधिकार मापदण्डबारे आयोजित अभिमुखीकरण मानवाधिकारका सवाललाई सम्बोधन गर्न नीतिगत व्यवस्थाको आवश्यकता रहेको बताइएको छ। सहभागी कर्मचारीहरूले स्थानीय स्तरको रूपमा रहेको स्थानीय तहमा मानवाधिकार मैत्री कानून निर्माण भई त्यस अनुरूप कार्यान्वयन गरिएमा मानवाधिकारको संरक्षण तथा सम्वर्धनमा मद्दत पुग्ने विश्वास व्यक्त गरेका थिए। अभिमुखीकरणको समापन कार्यक्रममा कार्यपालिका सदस्य लीलावती यादव, प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद धिताल, संस्थाका अध्यक्ष अधिवक्ता विश्वजित तिवारी, कार्यकारी निर्देशक राकेश कुमार मिश्रले स्थानीय तहमा मानवाधिकारको अवस्था सवाल तथा सम्वर्धन गर्न बारे बोल्नु भएको थियो। कार्यक्रममा अधिवक्ता प्रभाकर भट्टराईले सहजीकरण गर्नु भएको थियो। अभिमुखीकरणमा गाउँपालिकाका विभिन्न शाखा अन्तर्गतका सम्पूर्ण कर्मचारी गरी 35 जनाको सहभागिता थियो। संस्थाले शुक्रबार बर्दिया जिल्लाको बडैयाताल गाउँपालिकामा पनि यस्तै अभिमुखीकरण कार्यक्रम गरेको छ। बाँकेको डुडुवा गाउँपालिका र बर्दियाको बडैयाताल गाउँपालिकालाई मानव अधिकार मैत्री गाउँपालिका बनाउन परियोजना सुरु गरिएको छ।